नेपालको इतिहासमा सूचीकृत अब्बल महिलाहरूको पंक्तिमा द्वारिका देवी ठकुरानीको नाम शीर्ष स्थानमा पक्कै छ। उनी उपमन्त्री भएकी थिइन्। उनी निर्वाचित पहिलो महिला सांसद पनि थिइन्। विकिपीडियाका अनुसार ब्राह्मण परिवारमा जन्मिएकी ठकुरानीले 1992 सालमा अन्तर्जातीय बिहे गरेकी थिइन्। आउनुहोस् उहाँको बारेमा अलिकति कुराकानी अघि बढाउँ। द्वारिका देवी ठकुरानीको जन्म 1974 डोटीको सिलगढीमा भएको थियो। द्वारिका देवी पिता वामदेव पन्त र आमा राधादेवीकी छोरी हुन्। द्वारिका देवीका सौतेनी आमापट्टिका भाइ शिवराज पन्त हुन्। द्वारिका देवीका बुबा वामदेव पन्त राणाकालमा इलाम र डोटी गौडामा खरिदार थिए। बुवा आमा डोटीमा रहँदा द्वारिका देवी सिलगढीमा जन्मिएकी थिइन्। द्वारिका देवीका पिता वामदेव पन्तको पुर्ख्यौली घर भने डोटीकै दानकोट गर्खाको जिजोमाण्डु जैनोलामा थियो। द्वारिका देवीले विक्रमी सम्मत 1992 बैतडी तल्लो सौराङका झिम्मल उद्धव बहादुर चन्दसँग अन्तर्जातीय प्रेम विवाह गरेकी थिइन्। ब्राह्मण परिवारमा जन्मेकी द्वारिकाका श्रीमान उद्धव बहादुर चन्द ठकुरी थिए। सोही कारण पछि द्वारिकाले आफ्नो थर ठकुरानी लेख्ने गरेकी हुन्। डोटीमा जन्मेकी द्वारिकाले बैतडीमा विवाह गरिन् भने चुनाव डडेलधुराबाट लडिन्। किनभने 2014 सालमा सिमराबाट काठमाडौँका लागि उडेको प्लेन दुर्घटनामा नेपाली काङ्ग्रेस डडेलधुराका युवा नेता नारायणी दत्त चटोत अर्थात् एनडी प्रकाश चटोतको दुखद निधन भएको थियो। सोही कारण नेपाली काङ्ग्रेसले 2015 सालको आम निर्वाचनमा क्षेत्र नम्बर 66 डडेलधुराबाट द्वारिका देवी ठकुरानीलाई उम्मेद्वार बनाएको थियो। 2015 आम निर्वाचनमा द्वारिका देवीले पूर्व प्रधानमन्त्री डाक्टर केआई सिंह नेतृत्वको संयुक्त प्रजातन्त्र पार्टी उम्मेद्वार लक्ष्मीदत्त भट्टलाई हराएर चुनाव जितेकी थिइन्। द्वारिका देवीसँग क्षेत्र नम्बर 66 डडेलधुराबाट चुनाव हार्ने अर्का वरिष्ठ राजनीतिज्ञ नेपाल प्रज्ञा परिषद आचार्य गुटका पुष्करनाथ उप्रेती थिए। डडेलधुराका हाट गाउँ घर भएका पुष्करनाथ उप्रेतीको काठमाडौँ दिल्ली बजारमा बसाइ थियो। 2015 आम निर्वाचनमा विजयी भएपछि द्वारिका देवी 2016 जेठ 13 गते प्रधानमन्त्री बिपी कोइरालाको सरकारमा उपमन्त्री र 2016 असार 18 गते मन्त्रीमण्डल पुनर्गठन हुँदा स्वास्थ्य तथा स्थानीय स्वायत्त शासन सहायक मन्त्री बनेकी थिइन्। बिपी कोइराला मन्त्रीमण्डलमा द्वारिका देवी र उनका भाइ शिवराज पन्त सँगै मन्त्री बनेका थिए। द्वारिका देवी 1 पुष 2017 राजा महेन्द्रले कु गरेपछि पक्राउ परिन्, तर 7 दिनपछि 8 पुषमा छुटेर कलकत्ता गइन्। कलकत्तामा उनी सम्मिलित कोइराला सरकारका उप प्रधानमन्त्री सुवर्ण शमशेरलाई भेटिन्। सुवर्णले राणासँग मिलेर नेपाली काङ्ग्रेसले राजा महेन्द्रको सत्ता विरुद्ध चलाएको सशस्त्र सङ्घर्षमा द्वारिका देवी सामेल भइन्। 8 वर्ष प्रवासमा बिताएर आ माफीपछि द्वारिका देवी 2025 नेपाल फर्केकी थिइन्। जीवनको उत्तरार्धमा कैलालीको जुगेडामा बस्दै आएकी द्वारिका देवीको 2059 मङ्सिर 24 गते निधन भएको थियो। धेरैलाई थाहा नहुन पनि सक्छ, तर नेपालमा संसदीय चुनावको सुरुवात 2015 सालबाट सुरु भएको हो र पहिलो चुनावमा 7 महिला उम्मेद्वार थिए। त्यसमा द्वारिका देवी चन्द ठकुरानी मात्रै विजय भइन्। 7 फागुन 2015 भएको चुनावमा प्रतिनिधि सभा सदस्यमा ठकुरानी एकमात्र महिला सदस्यका रूपमा निर्वाचित भएकी थिइन् र ठकुरानीले त्यसपछि कहिल्यै चुनाव लडिनन्। त्यसै गरी 2015 सालमा प्रतिनिधि सभा चुनावमा 109 निर्वाचन क्षेत्र निर्धारण गरिएको थियो। ठकुरानीले 3,903 मत ल्याएर विजयी भएकी थिइन्।
नेपालको इतिहासमा सूचीकृत अब्बल महिलाहरूको पंक्तिमा द्वारिका देवी ठकुरानीको नाम शीर्ष स्थानमा पक्कै छ। उनी उपमन्त्री भएकी थिइन्। उनी निर्वाचित पहिलो महिला सांसद पनि थिइन्। विकिपीडियाका अनुसार ब्राह्मण परिवारमा जन्मिएकी ठकुरानीले 1992 सालमा अन्तर्जातीय बिहे गरेकी थिइन्। आउनुहोस् उहाँको बारेमा अलिकति कुराकानी अघि बढाउँ। द्वारिका देवी ठकुरानीको जन्म 1974 डोटीको सिलगढीमा भएको थियो। द्वारिका देवी पिता वामदेव पन्त र आमा राधादेवीकी छोरी हुन्। द्वारिका देवीका सौतेनी आमापट्टिका भाइ शिवराज पन्त हुन्। द्वारिका देवीका बुबा वामदेव पन्त राणाकालमा इलाम र डोटी गौडामा खरिदार थिए। बुवा आमा डोटीमा रहँदा द्वारिका देवी सिलगढीमा जन्मिएकी थिइन्। द्वारिका देवीका पिता वामदेव पन्तको पुर्ख्यौली घर भने डोटीकै दानकोट गर्खाको जिजोमाण्डु जैनोलामा थियो। द्वारिका देवीले विक्रमी सम्मत 1992 बैतडी तल्लो सौराङका झिम्मल उद्धव बहादुर चन्दसँग अन्तर्जातीय प्रेम विवाह गरेकी थिइन्। ब्राह्मण परिवारमा जन्मेकी द्वारिकाका श्रीमान उद्धव बहादुर चन्द ठकुरी थिए। सोही कारण पछि द्वारिकाले आफ्नो थर ठकुरानी लेख्ने गरेकी हुन्। डोटीमा जन्मेकी द्वारिकाले बैतडीमा विवाह गरिन् भने चुनाव डडेलधुराबाट लडिन्। किनभने 2014 सालमा सिमराबाट काठमाडौँका लागि उडेको प्लेन दुर्घटनामा नेपाली काङ्ग्रेस डडेलधुराका युवा नेता नारायणी दत्त चटौत अर्थात् एनडी प्रकाश चटौतको दुखद निधन भएको थियो। सोही कारण नेपाली काङ्ग्रेसले 2015 सालको आम निर्वाचनमा क्षेत्र नम्बर 66 डडेलधुराबाट द्वारिका देवी ठकुरानीलाई उम्मेद्वार बनाएको थियो। 2015 आम निर्वाचनमा द्वारिका देवीले पूर्व प्रधानमन्त्री डाक्टर केआई सिंह नेतृत्वको संयुक्त प्रजातन्त्र पार्टी उम्मेद्वार लक्ष्मीदत्त भट्टलाई हराएर चुनाव जितेकी थिइन्। द्वारिका देवीसँग क्षेत्र नम्बर 66 डडेलधुराबाट चुनाव हार्ने अर्का वरिष्ठ राजनीतिज्ञ नेपाल प्रज्ञा परिषद आचार्य गुटका पुष्करनाथ उप्रेती थिए। डडेलधुराका हाट गाउँ घर भएका पुष्करनाथ उप्रेतीको काठमाडौँ दिल्ली बजारमा बसाइ थियो। 2015 आम निर्वाचनमा विजयी भएपछि द्वारिका देवी 2016 जेठ 13 गते प्रधानमन्त्री बिपी कोइरालाको सरकारमा उपमन्त्री र 2016 असार 18 गते मन्त्रीमण्डल पुनर्गठन हुँदा स्वास्थ्य तथा स्थानीय स्वायत्त शासन सहायक मन्त्री बनेकी थिइन्। बिपी कोइराला मन्त्रीमण्डलमा द्वारिका देवी र उनका भाइ शिवराज पन्त सँगै मन्त्री बनेका थिए। द्वारिका देवी 1 पुष 2017 राजा महेन्द्रले कु गरेपछि पक्राउ परिन्, तर 7 दिनपछि 8 पुषमा छुटेर कलकत्ता गइन्। कलकत्तामा उनी सम्मिलित कोइराला सरकारका उप प्रधानमन्त्री सुवर्ण शमशेरलाई भेटिन्। सुवर्णले राणासँग मिलेर नेपाली काङ्ग्रेसले राजा महेन्द्रको सत्ता विरुद्ध चलाएको सशस्त्र सङ्घर्षमा द्वारिका देवी सामेल भइन्। 8 वर्ष प्रवासमा बिताएर आ माफीपछि द्वारिका देवी 2025 नेपाल फर्केकी थिइन्। जीवनको उत्तरार्धमा कैलालीको जुगेडामा बस्दै आएकी द्वारिका देवीको 2059 मङ्सिर 24 गते निधन भएको थियो। धेरैलाई थाहा नहुन पनि सक्छ, तर नेपालमा संसदीय चुनावको सुरुवात 2015 सालबाट सुरु भएको हो र पहिलो चुनावमा 7 महिला उम्मेद्वार थिए। त्यसमा द्वारिका देवी चन्द ठकुरानी मात्रै विजय भइन्। 7 फागुन 2015 भएको चुनावमा प्रतिनिधि सभा सदस्यमा ठकुरानी एकमात्र महिला सदस्यका रूपमा निर्वाचित भएकी थिइन् र ठकुरानीले त्यसपछि कहिल्यै चुनाव लडिनन्। त्यसै गरी 2015 सालमा प्रतिनिधि सभा चुनावमा 109 निर्वाचन क्षेत्र निर्धारण गरिएको थियो। ठकुरानीले 3903 मत ल्याएर विजयी भएकी थिइन्।